हेलो भन्न त फाइनली गाइज हैन हाम्रो स्कुलमा के हुँदैछ रे भाइ दिस प्रोग्राम अनि तैले भाग लिन अ म लिन नै लाज लाग्छ अरे के अनि अरु अरु सब नाचिराछ अनि यहाँ ग्राउन्डमा घुमिरा अरे भगिरा अरु भने सब छोरा नै भागिराछ के अनि चाहिँ म चाहिँ घुमिरा हैन यहाँ हाम्रो डान्सरहरु आइरा हामी पानी खाएर टु हाम्रो डान्सरहरु म क्राउड पोज दियो त आउन आउन लाइक सब्सक्राइब है सब्सक्राइब युट्युब च्यानल ब्लग है ब्लग नै दाइ भाइ यार ब्लग मात्र हो नो भिडियो ओन्ली ब्लग अनि हामी यस्तो घुम्दै छौ स्कुलको राउन्ड मार्दै छौ मगाई छ माथि गाउँ अनि डक्क माथि राम्री राम्री केडी गर्छन् तर हैन के भन्नु हिजो साथ मस्त ब्लग बनाएको थिएँ भाइ मुलाई त्यो ट्याक्क युट्युब हानेर राखेको होइन मुलाई अघि ऊ गर्न लाग्छ त मा हुनै भइरहेको क्या फेरि होइन त्यो आज हाम्रो कोरोनाको खोप लगाइसकेको छ त्यही भएर टक्क यहाँ बसिरह माथि भाइ बहिनीहरू नाचिरहन अब हामी टक्क जाने हो हामी फेरि जानु होइन अनि हाम्रो चाहिँ मेकअप भन्ने क्लास चाहिँ यो केटा हल्ला हल्ला भलक त हो नि पोकटको वाइफाई चलाउन बाजी को निको मान्दैन हो भगुरेहरू हाम्रो यहाँ चिरञ्जीवी हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ यहाँ डान्स हुँदैछ त्यो पनि हामीले बात छैन ऊ भयो ट्यापेहरू नि ट्यापे ट्यापे टाउरीहरू यता छन् हाम्रो स्कुलको हामी एक नम्बर के भने ट्यालेन्ट संस्कारी विद्यार्थी होइन भाइ ल एकताल हामी भिडियो गरिदिउँ फाइनल केटा यहाँ डान्स गरिरहेको ल गएको मेरो भाइ भाइ गएको भइ ग हामी त यस्तो हाम्रो स्कुलको डान्सर डान्स पढाइमा छैन ध्यान छैन डान्स गर्दै गरेन होइन पढाइमा फोकस छैन यिनीहरूलाई पहिलाले उयो चाहिँ हामी घुमेर उयो ठाउँ हो चार दिनसम्म स्कुल हामी हाम्रो स्कुलको टोइलेट देखाइदिउँ तपाईँले होइन हामी आफ्नो टोइलेटमा गइरहेको फाइनली तपाईँले देखाउँछु म धेरै यस्तो टोइलेट होइन यी धारा सारा होइन उयो हाम्रो बाहिरको त्यो वाल चाहिँ भत्किहाल्यो त्यही भएर के लाग्छ टिन होइन अनि अनि हाम्रो स्कुल हो अनि हामी यी क्याम्पस यो ठुलालाई यो चाहिँ हाम्रो टोइलेट हो ऊ आफ्नै सिसी क्यामेरा हाम्रो एउटा आएको यो अफिस हो यी सब यहाँ देख्न सक्नुहुन्छ तपाईँ टोइलेट हामी त आफ्नै बाटोतिर लाग्ने हो हिजोको म्याच कसले जित्यो भाइ नाइ हाम्रो म्याच हो नि कारागार कति पैसा पायो पैँचालिस सय भाइ भाइ हामी जित्ने थियो खासमा त माया पेनाल्टीमा फाइनली केटाहरू जोसमा आइरहन्
हामी दुइटा भएन गयो होइन छुट्टै साम्राज्य खडा गर्छु भाइ तिमीहरू काम छैन क्या गर्थ्यो यहाँ पर आए स्कुलमा आएर वाइफाई चलाउनु पाए अरू के काम छैन तिमीहरूको आफ्नो उभरी भालु यहाँ चाहिँ क्या मेकअप गरेर रुम हो भिडियो होइन भाइ भलक गराउनु मेरो भाइ सब्सक्राइबर सबै सब्सक्राइब गर्नु लगाएँ यार स्टारका विद्यार्थी आइसकेका छन् खोप लाउन हामी तर कसलाई चिन्दैन नि स्टारका भाइहरूलाई किन्नु लाइकको यत्रो काम भेटाएन फाइनली गराउ सब मेरो भाइहरू आइसकेका छन् होइन यहाँ स्टारका यस्तो यो होइन घुमिरहेको छु नाचिरहेको छु स्टारकी बहिनीहरू होइन कसैले देखाउँदैन नि त फेरि भयो फाइनली